श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 47 में भगवान श्री कृष्ण भन्नुहुन्छ श्रेयान् स्वधर्म विगुणाः परधर्मात् सोनुष्ठितात् स्वभाव नियतम कर्म कुर्वन् नाप्नोति किल्बिषम्। राम्रो तरिकाले आचरण गरेको अर्काको धर्मभन्दा गुणरहित भए पनि आफ्नै धर्म श्रेष्ठ छ, किनकि स्वभावले नै निश्चित गरेको धर्मरूपी कर्म गर्दा मनुष्यलाई पाप लाग्दैन। अध्यात्मको मूल विज्ञानले के भन्छ भने म जीवन जस्तो बाँचिरहेको छु, जसरी बाँचिरहेको छु, यही जीवन बाँच्ने क्रममा नै परमात्मा फलित हुनुपर्छ। यो जीवन बाँच्दैखेरि मेरो जीवनमा कुनै पाप नरहनुपर्छ, कुनै दुःख कुनै अतृप्ति नरहनुपर्छ र सिधै मेरो जीवनमा पुण्य, मेरो जीवनमा शान्ति, सिद्धि र परम तत्त्व फलित हुनुपर्छ। त भगवत गीताको मूल सन्देश के हो भने जीवन जस्तो छ यही परमात्माको साक्षात्कार हुन्छ। र भगवत गीताका यी सूत्रहरूलाई जीवनमा बुझेर धारण गर्ने हो भने दिव्यता बाहेक केही पनि बाँकी रहँदैन, दुःखको कुनै ठाउँ नै बाँकी रहँदैन। दुःख कहाँ जन्मिन्छ? जब म पदार्थहरूसँग आफूलाई लगेर जोड्छु, यानी निकृष्टसँग म आफूलाई लगेर जोड्छु। जुन कुरा छैन, पदार्थ के हो? जुन हिजो थिएन, आज एकछिनका लागि छ, भोलि छैन, त्यससँग लगेर जोड्छु, त्यो दुःख हो। जस्तो मेरो आँगनमा एउटा फुल फुल्यो, आज फुल फुल्यो, यसको अर्थ हिजो थिएन। यसको अर्को अर्थ के हो भने हिजो थिएन, आज फुल्यो भने भोलि या पर्सि त्यो जानेछ, त्यसको अन्त्य छ। जे जन्मिन्छ त्यो मर्छ। र मैले त्यो फुल फुलेको देखेँ, आहा कति राम्रो फुल भने। मैले त्यो फुलसँग मैले आफ्नो मोहलाई लगेर जोडेँ, आफ्नो मनलाई लगेर जोडेँ, मेरो फुल भने। त्यो फुलले मलाई यति यति सुख दिन्छ भने सुखको पनि अनुभव गरेँ, बहुत खुसी भएँ त्यो फुल फुल्दा। म भोलि म गएर हेर्छु, हिजोभन्दा पनि राम्रो भएको हुन्छ, युवा भएको हुन्छ। पर्सि गएर हेर्दाखेरि फुल अलि वृद्ध भइसकेको हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै फुलको रौनकमा कमी आउँछ, त्यो पुष्पपनमा कमी आउँछ र केही दिनभित्र त्यो ओइलाएर सिद्धिन्छ। अब म यदि त्यो फुलसँग खुसी भएँ भने दुःख हुनु स्वाभाविक हो। त यदि मलाई जीवनको कुनै पनि कुराले, संसारको कुनै पनि कुराले खुसी दिन्छ वा सुख दिन्छ भने म दुःख पाउन तयार व्यक्ति हुँ। मेरो खुसी त्यो पदार्थसँग सम्बन्धित भयो। अब तर गहिराइमा मैले हेर्ने हो भने त्यो फुल आउनुभन्दा पहिले पनि त म थिएँ, त्यो फुल फुल्नुभन्दा पनि त पहिले म थिएँ, फुल फुलेपछि पनि म छु, फुल गयो त्यसपछि पनि म छु। त मेरो हुनु त शाश्वत छ, मेरो हुनु सनातन छ। त्यो फुल त आयो गयो, अब त्यससँग मैले आफूलाई लगेर जोडेँ, त्यो फुल नै मेरो हो, यो नभइकन मलाई हुँदैन, यस्तो प्रकारको फुल चाहिन्छ, यो फुलले मलाई यस्तो दिनुपर्छ, यति आम्दानी दिनुपर्छ, यति सुख दिनुपर्छ भन्ने भावले म भरिएँ भने त्यो मेरो दोष बाहेक केही पनि होइन। त्यसैलाई पाप भनिन्छ। संसारको कुनै पनि पदार्थ कहिले पनि सनातन हुँदैन, त्यो आयो अनि जान्छ। त्यससँग मैले जोडेँ, मैले आफ्नो जोड राखेँ भने म पनि त्यससँगै तलमाथि गर्न थाल्छु, त्यो रोटेपिङमा प्रवेश गर्छु, घरि यता र घरि यता गर्न थाल्छु, रोलर कोस्टर राइडमा म प्रवेश गर्छु। म त यो संसारको कुनै पनि पदार्थ होइन, म त चैतन्य हुँ, परम चैतन्य। आफ्नो चैतन्यताको बोधका साथ मैले दैनिक जीवनको व्यवहार गरेँ भने दैनिक जीवनमा जुन उतार चढाव आउँछन् त्यसले मलाई भित्र असर गर्दैन, म भित्र शान्त रहिरहन्छु।
त यसरी म को हुँ, म के हुँ, प्रकृतिसँग मेरो सम्बन्ध के हो, यहाँका पदार्थहरूसँग मेरो सम्बन्ध के हो, यो जानेर यो बुझेर जीवन बाँच्नु अध्यात्म हो। र यो श्लोकले के भन्छ हेरौँ, यसरी म जीवन बाँच्ने क्रममा जुन जुन कर्महरू गर्छु, जे कर्म सजिलोसँग गर्छु, त्यसलाई स्वधर्म बनियो। भगवद् गीताले 3-4 शब्द प्रयोग गर्छ। स्वकर्म, स्वाभाविक कर्म, स्वभावज कर्म, स्वकर्म, स्वधर्म, यी सबैको अर्थ एउटै हुन्छ। नियत कर्म, विहित कर्म, कर्तव्य कर्म, यी सबै शब्दावलीहरूको अर्थ एउटै हुन्छ। र यो श्लोकले के भन्छ भने, म जे कर्म गरिरहेको छु, मेरो जे कर्म स्वाभाविक कर्म छ, त्यो कर्म जतिसुकै नराम्रो भए पनि त्यो कर्मले मलाई आज अतृप्ति दिइरहेको होला, प्रगति नदिएको होला, त त्यो कर्म जस्तो सुकै अवगुणले भरिएको भए पनि अरूको गुणले भरिएको कर्मभन्दा धेरै श्रेयस्कर हुन्छ। किनभने त्यो मेरो कर्म हो। यहाँ कुनै पनि कर्म दोषबाट मुक्त छैन। जतिसुकै गुणवान कर्ममा पनि दोष हुन्छ। त्यसकारणले अर्काको धर्मभन्दा गुणरहित भए पनि आफ्नै धर्म यानि आफ्नै स्वकर्म श्रेष्ठ छ। स्वधर्म शब्दको अर्थ हुन्छ मेरो आफ्नो कर्म, मेरो स्वाभाविक कर्म, म जे कर्म गरिरहेको छु, म जुन कर्ममा छु, त्यही कर्ममा म जमु। त यो कर्म फेरौँ, ऊ कर्म फेरौँ, अरूको कर्म मन पराउँ, म प्रतिस्पर्धामा जाउँ, अरूलाई पछारौँ, आफू जितौँ, सारा संसारले लुट्यो म पनि लुटौँ, यो भाव अध्यात्मको पटक्कै होइन। अध्यात्मको भाव के हो भने, म जे गरिरहेको छु मेरो कर्म सानो ठुलोको अर्थ छैन, पाप पुण्यको अर्थ छैन, राम्रो नराम्रोको अर्थ छैन, गुणी अवगुणी कर्मको अर्थ छैन। म जे गरिरहेको छु त्यसैलाई आफ्नो स्वधर्मको रूपमा गरेँ भने त्यो परम श्रेयस्कर हुन्छ। किन परम श्रेयस्कर हुन्छ? स्वभाव नियतम कर्म, त मेरो स्वभावबाट जन्मिएको कर्मले कुर्बन आफ्नोति किल्बिस, मलाई पापमा लैजाँदैन। एक मात्र पाप छ। पाप के हो? म जे कर्म गरिरहेको छु त्यो कर्मप्रति आसक्तिले भरिनु, वा त्यो कर्ममा मैले गुण देख्नु वा दोष देख्नु, त्यो कर्मबाट सुखको आकाङ्क्षा जन्माउनु। ब्रह्माण्डका यी पदार्थहरू, भौतिक पदार्थबाट सुख आउँछ भन्ने आश जुन छ, त्यही आश नै मूल पाप हो। जब म आफ्नो कर्मलाई स्वाभाविक सरल तरिकाले गरिरहेको छु, त्यो कर्मले मलाई सुख दिन्छ, दुःख दिन्छ, जे दिन्छ दिँदै जान्छ, तर मेरो त्यसप्रति आसक्ति रहन छोड्छ। त्यो स्वभाव नियत कर्ममा आसक्ति रहँदैन। आसक्ति नरहेपछि के रहेन? पाप रहेन। म चैतन्य हो, हरेक व्यक्ति चैतन्य हो, परमात्माको अङ्ग हो। यसले प्रकृतिसँग वा जड पदार्थसँग, क्षेत्रसँग कहिले पनि सम्बन्ध बनाउन जान्दैन। सम्बन्ध बन्दैन। मेरो यो कर्मको कारणले म छु, मेरो धन सम्पत्तिको कारणले म छु, मेरो परिवारको कारणले म छु, यो पञ्चमहाभूतले भरिएको शरीरको कारणले म छु भन्नु, यो पापले भरिएको सोच हो। म स्वतन्त्र रूपमा छु। मेरो अस्तित्वलाई कसैले पनि इन्कार गर्न सक्दैन, कसैले अनस्तित्वमा लैजानै सक्दैन। परमात्माले चाहेर पनि मलाई नाश गर्न सक्दैन। उसले आफैले आफैलाई कसरी नाश गरोस्? एउटा पुराण कथामा मलाई बोलाइएको थियो। त्यहाँ पण्डितजीले पुराणमा आएका श्लोकहरूको व्याख्या गर्नुभयो। हिरण्यकशिपुलाई कसरी नृसिंह भगवानले मार्नुभयो भन्ने। मेरो आँखाबाट आँसु आइरहेका थिए।
एकछिनपछि पण्डितजीले मलाई आफ्नो केही कुराहरू राख्न भन्नुभयो। मैले आँखाभरि आँसु बनाएर भने कि बडो गलत पाठ, गलत बुझाइ हामीले यी पुराणका कथाहरूबाट गर्यौँ। त्यो हिरण्यकश्यपु पनि भगवान नै हो, त्यही भगवानको अंश हो, त्यही भगवानकै रूप हो, उसैको एउटा भाग हो। ती नृसिंह भगवानले उसलाई कसरी मार्न सक्छन्? त्यति पनि हामी अध्यात्ममा नबुझ्ने, धर्ममा नबुझ्ने। मैले आफैलाई कसरी मार्न सक्छु? मारे पनि त म आफू त रहन्छु। म आफूलाई अनस्तित्वमा त कहिले लानै सक्दिनँ। जुन अस्तित्व छ त्यो के हो त? त्यो हिरण्यकश्यपुभित्र अपवित्रता जुन आएको थियो, त्यो अपवित्रताको हत्या भयो र पवित्रता बाँकी रह्यो। हिरण्यकश्यपु शुद्ध बाँकी रहे, शुद्ध चैतन्यमा बाँकी रहे। त्यो चैतन्य बाहेक केही होइन हिरण्यकश्यपु अथवा ब्रह्माण्डमा भएका कुनै पनि पदार्थ। त्यो यहाँ कहीँ कसैलाई मार्न सम्भव छैन, कोही मर्दैन, कसैले मार्न सक्दैन, कुनै मृत्यु छैन, यहाँ अमृत बाहेक केही पनि छैन। यो बुझेर कर्म गर्नु, कुनै प्रतिस्पर्धाको भावले होइन, केही पाउनलाई होइन, केही दिनलाई होइन, केही आर्जन गर्न होइन, केही गुमाउन होइन, बस जीवन बगिरहेको छ कर्मको रूपमा। यसरी मैले कर्म गरेँ भने मेरो कर्म पूजा हुन्छ। पूजा मात्रै होइन, यस्तो परम तृप्ति हुन्छ, जीवनमा यस्तो आनन्द जन्मिन्छ जुन आनन्दको अगाडि चक्रवर्ती सम्राटको उपाधि अथवा अरबपतिको उपाधि बडो तुच्छ लाग्छ। यो अनुभवले आउँछ। त यो श्लोकले यही मर्मलाई उजागर गर्छ।